ओलीले बोल्दिन भनेपछि प्रचण्डले भने तपाईँले पार्टी फुटाउन खोज्नुभयो झलनाथ कड्किए बादलले गरे प्रतिवाद आलेख फडिन्द्र नेपाल तर पौडेल बोल्दा बोल्दै वरिष्ठ नेता झलनाथ खनाल कड्किए यसरी हुँदैन स्थायी समिति बोलाउनै पर्छ प्रधानमन्त्रीले राजीनामा दिनैपर्छ झलनाथको चर्को स्वर सुनेपछि समेत रहेका सचिवालय सदस्य रामबहादुर थापा बादलले त्यसको प्रतिवाद गरे अहिले प्रधानमन्त्रीको राजीनामा नमागौँ अरू विषयमा सहमति खोजौँ प्रतिरक्षात्मक शैलीमा बादलको प्रस्तुति थियो त्यसपछि बोल्ने पालो आयो उप समेत रहेका ईश्वर पोखरेलको ईश्वर पोखरेलले पनि प्रधानमन्त्री ओलीको प्रस्ताव धेरै राम्रो भन्दै समर्थन जनाए पोखरेलपछि बोलेका माधव नेपालले पनि प्रचण्डको भनाइप्रति समर्थन जनाए यस्ता कुराले टुङ्गोमा पुग्न सकिँदैन धेरै साथीहरूको स्थायी कमिटी बैठकको माग पनि छ यो प्रक्रिया र विधिसम्मत पनि हुन्छ सबै कुरा त्यहीँबाट टुङ्ग्याउँ उनले भनेका थिए जबकि प्रधानमन्त्री ओलीले उपाध्यक्ष गौतमलाई राष्ट्रिय सभा सदस्य बनाउन नै आनाकानी गरिरहेका बेला प्रधानमन्त्रीको नै प्रस्ताव गर्न पुगेपछि एकछिन बैश बैठकमा सन्नाटा नै छायो एक, एक सचिवालय सदस्य भन्छन् ओलीले व्यङ्ग्य गरेका हुन् वा साँच्चै भनेका हुन् बुझ्नै सकिएन यस्तै बैठकमा प्रवक्ता समेत रहेका नारायण काजी श्रेष्ठले भने पार्टी एकतालाई मजबुत बनाउनलाई पार्टीभित्र व्यापक छलफल जरुरी रहेको धारणा राखे गत फागुन चौध अगस्त गते बसेको नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठकले उपाध्यक्ष वामदेव गौतमलाई राष्ट्रिय सभा सदस्यमा मनोनित गर्ने निर्णय गरेको थियो तर उक्त निर्णयप्रति प्रधानमन्त्री समेत रहेका अध्यक्ष केपी शर्मा ओली सन्तुष्ट थिएनन् जसले गर्दा मन्त्री परिषद बैठकबाट गौतमको नाम राष्ट्रिय सभा सदस्यका लागि राष्ट्रपति समक्ष सिफारिस भएको छैन अरू त्यही बिचमा राष्ट्रिय सभा सदस्यका अर्का आकाङ्क्षी युवराज खतिवडालाई अर्थमन्त्री बनाए त्यस यता सचिवालयले गरेको निर्णयलाई ओलीले अस्वीकार गरेको भन्दै नेकपाभित्र उनको स्वेच्छाचारी विरुद्ध मोर्चाबन्दी सुरु भएको थियो यसै क्रममा पार्टीको निर्देशन नमानेको भन्दै प्रधानमन्त्री ओलीको सरको विरोध भइरहेको सन्दर्भमा पछिल्लो पटक वैशाख आठ सरकारले ल्याएको अध्यादेशपछि त उनको राजीमा राजीनामा नै माग्न थालियो सौतर्फी अध्यादेशको विरोधपछि वैशाख बाह्र गते अध्यादेश, अध्यादेश फिर्तासँगै खारेज त भयो तर नेकपाभित्रको विवाद साम्य हुनको साँटो बढ्दै गयो यही विवादले पार्टी नै फुट्न सक्ने अड्कलबाजी भइरहेका बेला बुधबार बसेको सचिवालय बैठकमा ओलीको प्रस्तावले नेकपाको आन्तरिक राजनीतिमा नयाँ ट्विस्ट गराएको छ आज हामीले प्रस्तुत गऱ्यौँ समसामायिक राजनीतिक विषयवस्तु ओलीले बोल्दिन भनेपछि प्रचण्डले भने तपाईँले पार्टी फुटाउन खोज्नुभयो जलनाथ खनाल खड्किए बादलले गरे प्रतिवाद आलेख फडिन्द्र नेपाल हामीले यो पार्टीबाट लिएका हौँ खबर बुलेटिन टिभीलाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई पनि थिचिदिनुहोस्